यो एक्सर्साइजमा जुन गरेँ यो चाहिँ एकदम जो सुकैले पनि गर्न सक्नुहुन्छ, तपाईँहरूको ब्याक पेन, लोवर ब्याक पेन, शरीरको दुखाइ एकदम कम गर्छ। प्लिज प्लिज प्लिज, तपाईँहरूको समस्या छ, शरीरमा दुखाइ छ भने यो एक्सर्साइज गर्नु नभुल्नु होला, जुन मैले भर्खर गरेँ। अब हल्का पुसअप गरौँ है। पुसअप तपाईँको लागि एकदम राम्रो हुन्छ, तपाईँको शरीर मजबुत बनाउनुको लागि पुसअपले धेरै हेल्प गर्छ। पुसअप धेरै किसिमले गर्न सकिन्छ, धेरै ढल्छ हौ। अर्को चाहिँ क्लोज हेन्ड ग्रिप, त्यो धेरै गाह्रो छ है। Bobbing out.